Hello. Hey Hi guys, welcome back to my channel. It's me, Regmi. It's Regmi. अनि आज हामी चाहिँ एउटा सिम्पल एउटा mukbang लिएर आएको छौँ. Hope you like it. जसमा हामी करेन्ट ट्राई गर्ने छौँ एन्ड जस्ट सिम्पली हाम्रो चाहिँ एउटा इन्ट्रोडक्सन भिडियोको रूपमा हामी चाहिँ आफूलाई रिप्रेजेन्ट गर्ने छौँ आज. धेरै पिरो लाग्छ छ. अझ दिदीले त पिरो खान सक्छ, मैले त सक्दिनँ पिरो खान. कति रातो भएको फर्स्ट टाइम त होइन करेन्ट खाएको तर के पिरो रेडी थम्बनेलको लागि के गरौँ न त. Start. Guys, so we are starting our mukbang. के भन्नु गयो Start 1, 2, 3. जसले लास्टमा खान्छ नि त्यो डान्स गर्नु टिकटकमा. ओके ओस्न आइसक्यो नि त. यतिकै त बोरिङ हुन्छ होइन हाम्रो भिडियो. म तँलाई यो क्वेसनहरू सोध्छु होइन, तर चाहिँ भन्नुपर्ने हुन्छ कि लाइक मेरो बेस्ट के हुन्छ नि, के सोध्छु भन्नु होइन. जस्तो मेरो बेस्ट क्लोथ के हो वा अब बेस्ट फुड के हो सोध्छु. तैँले चाहिँ कति जाने होस् मेरो बारेमा त्यो चाहिँ थाहा हुन्छ है. फर्स्ट क्वेसन है, मेरो फेभरेट फुड होइन, मेरो फेभरेट एनिमल के हो? डग हैन. अनि म सोध्छु मेरो फेभरेट फुड. तेरो फेभरेट फुड लाइक जङ्क फुड होइन? मोमो. अप्सन होइन. फेभरेट फुड कति चान्स हुन्छ? 3 चान्स है. फेभरेट फुड पिज्जा हो. मतलब म त अलमोस्ट धेरै अब मोमो भनेपछि कस्तो हुन्छ नि त, अनि त्यही भएर मोमो होइन. पसिना आइसक्यो. के भएन? नेक्स्ट क्वेसन. कति खाएको पिरो भयो क्या. मलाई एकदम अहिले होइन एकदम जानु मन लागेको प्लेस
understand. No. गोवा होइन हाम्रो आज नै कुरा हो थियो ए मैले बोला बोलो है गणेश मन्दिर नो भयो तेरो टाइम अफ थाइल्यान्ड आजै कुरा भएको थियो भनेको होइन You're done. तर पिरो भयो लास्ट मेरो फेभरेट ड्रेस Of course, one piece. त्यो थाहा नभएको होला कति पोइन्ट भयो थाहा छ कति भयो मैले भन्न नसकेको मैले भने है तर अप्सन कति चान्स My turn, right? मेरो फेभरेट आइसक्रिम chocolate. नो Strawberry. सबै भन्छ अस्ति भर्खरै त्यसमा आएको नि एउटा गेम How much you know me भन्ने त्यसमा यो क्वेसनहरू थियो त्यही भएर मलाई सजिलो पनि भएको Oh my god, पिरो भयो म पिरो खानै सक्दिनँ के मेरो टर्न है फेरि सोध्ने कि पिरो Kita pada दिमागै घुम्यो तर मिठो पिरो भएन लाइक अहिले लकडाउनको जस्तो बोरिङ टाइमको लागि चाहिँ सोध्नु एनिथिङ तेरो बारेमा प्राय जाम भन्ने मैले यो ठाउँमा जाम न भनेर भन्ने ठाउँ भन्छ अझै भन्नु प्राय जाम भन्ने ठाउँ न कि मेफान हो तर हामी गएको कि नै लेफ्ट साइड नाही पाहणे मैदान पास देखायो वसुन्धरा पार्क होइन होइन मजा त त्यस्तोमा बोले हो तर धेरै खाइसक्यो नि त ल मेरो भने
मलाई कोही मान्छेमा होइन होइन मैले चाहिँ के कुराले मान्छेलाई जज गर्छु कि मलाई चाहिँ के कुराले फरक पर्छ मान्छे ल ठिक छ कि नै भनेर वा मैले बोल्न स्टार्ट गर्नको लागि मलाई के कुराले सबभन्दा बढी फरक पर्छ बोल्यो भन्नाले आफूलाई कस्तो तरिकाले बोलेको त्यो गरेको होइन तपाईँको त्यही हो नि फर्स्ट इम्प्रेसनमा कस्तो छ राइट त्यस्तो पिरो पनि छैन रे अब 3x स्पाइसी युज गर्नुपर्छ अरे ट्राई गर्नुपर्छ तेरो टर्न के सोधौँ जुस खाएन पिरो भयो मलाई अहिले जान मन लागेको ठाउँ लकडाउनमा होइन मतलब लकडाउन नभए पनि यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने भन्थ्यो नि कुरा हुँदैन नि कुरानु भएको थियो अनि क्यान्सल पनि भएको नि मुस्ताङ रे क्यान्सल नि भएको त्यो उता स्याङ्जा है कताउता ए पाल्पा नाइ म त कस्तो क्यान्सल नि भएको जलबिरे गएको होइन जलबिरे पो गएको त नि जलबिरे कि के भन्ने छ क्या ए बत्तलाउस अरू के प्लान भएको थियो राम्रो मुस्ताङ होइन के भएको भनौँ काठमाडौँ अरे भएन त क्यान्सल भएन क्यान्सल त भएको हो बट अब अलिक घुम्न जाने भनेर सोचेको मैले घुम्न जाने भनेको कसरी बारी पिरो भयो क्या भएन तर खासै हामी पनि होइन केही थाहा त अब अलिक मसँग टेन्सन नि त्यो भन्नु चाहिँ आफैलाई हो क्या भन्दा बिजी हुने हो म चाहिँ धेरै थियो क्वेसन सोध्नको लागि त म होइन गीतमा कस्तो गीतहरू धेरै सुनिरहेको हुन्छु अनि मलाई कस्तो मनपर्छ गीतहरू जसले भनिरहेको हुन्छु त अनि सुनिरहेको पनि हुन्छु थाहा हुनुपर्ने कुरा मेरो साथीहरूलाई पनि सबैलाई थाहा छ थाहा भएन सबै गीत सुनेको हुन्छ त हिन्दी गीत नेपाली गीत पप गीत सरी दाइ हजुरले पछि यो भिडियोमा भन्यो हामी भिडियो बनाउँदै थियौँ त्यही भएर हजुरको कलेज गर्न पाएनौँ पुरै पोलिरहेको छ आमै गर्दै मैले आउँछ थाहा छैन यो त अति नै भयो दिदी सधैँ मैले के सुनिरहेको हुन्छ त थाहा हुनु पर्दैन बहिना कस्तो मनपर्छ नि दिमाग हिँडेको मेरो भनौँ खास भने नि यस्तो गरेको चाहिँ पनिसमेन्ट नभएर हो क्या पनिसमेन्ट भएको भए त के होला भनेर मेरो भयो ढिलो सकिसक्यो स्टिल यति धेरै छ क्या टोटल 3टा थियो है के गर्नुभयो किन माथि मात्रै क्यामेरा होइन डान्स गर्छु केमा टिकटकमा हाल्यो नि होइन टिकटकमा त्यो चाहिँ अनि हाम्रो भिडियोमै राख्ने दुनियाँमा नाच्यो नि त होइन
गेम के भयो त गेम सक्यो खस्यो खसेको थियो हाम्रो एउटा नि आफूले खाने नि अनि मलाई ससेज एकदम मनपर्छ के छ म सोचेँ त खान्न सबै म सक्दिनँ त्यो त सस जति कालो भएछ यो बनाएकोले होइन त्यही भएर कालो एकदम साइलेन्ट भयो क्या हाम्रो भिडियो तर पिरो खाएर बोल्न चाहिँ गाह्रो हुने है पिरो खाँदै बोल्ने भिडियो बनाउन चाहिँ गाह्रो नै हुने त खानु पर्यो त्यति भयो है त्यति त त्यति एउटा कुरा होइन दिदीको एउटा सेक्रेट भनौँ चाहिँ म अहिले आफू साथ दिँदैन दिदी होइन म पनि एकदम छक्क लाग्छु कि होइन दिदी कसरी अहिले क्यामेरा फेस गरेर बसिरहेको थिएँ यस्तो सो साई पर्छ होइन क्यामेरा इन क्यामेरा लाइक एउटा त युट्युब भिडियो तर झन् त्यो टिकटक बनाउँदा होइन त्यति बेला अब हामी दुईजना मात्रै हुँदा पनि सेस आयो क्या बट टिकटक लाइभमा म घरि बसिरहेको हुन्छु बट दिदी लाइभमा आउने भनेर भन्यो सिकाउनु क्या बट आज चाहिँ जस कस्तो लागिरहेको छ त फर्स्ट टाइम यसरी लाइक आफ्नै फियरसँग च्यालेन्ज गर्नु हुन्छ त क्यामेरा फेसमा रमाइलो भन्छ लाइक हुन्छ नि अब जर्नी एक किसिमको अब जर्नी स्टार्ट युट्युबमा के मतलब कस्तो अझै भिडियोहरू बनाउनु मन छ कि छैन लाइक बनाउने अब हाम्रो नेक्स्ट भिडियो चाहिँ कस्तो हुन्छ च्यालेन्ज नेक्स्ट भिडियो हाम्रो च्यालेन्ज हुन्छ लाइक आज चाहिँ हामीले सिम्पल एउटा मुकबाङ गरेको कारण चाहिँ हामी यस्तो भिडियो हामीले लिएर आएको थिएन अहिलेसम्म सो एउटा इन्ट्रोडक्सन जस्तै होस् भनेर चाहिँ हामीले मुकबाङ गरेको न त हाम्रो खास त च्यालेन्ज गर्ने सोच थियो तर हामीले मुकबाङ दिस टाइम होइन नेक्स्ट टाइमबाट चाहिँ च्यालेन्जहरू अनि अरू अरू भ्लग्सहरू सबै लिएर आउँछ हामी तर मलाई खान नसकेको अवस्था यति धेरै कसरी खान सक्ने च्यालेन्ज भएको भए त स्लो खायो नि होइन त्यो विनर इज अरूको चाहिँ डान्स चाहिँ देखिरहन पाइन्छ हार्ने मान्छे यो सधैँ हार्यो किन हारेर फेरि सधैँ एउटै त हुँदैन नि त पनिसमेन्ट मलाई त्यस्तो गाह्रो हुन्छ खान के शब्द त बोल्न सकेन पेट टाइट भयो गाइस हाम्रो यसरी नै हाम्रो आजको भिडियो इन्ड भइसकेको छ हाम्रो खानासँगै भिडियो पनि इन्ड भइसकेको छ फिनिस्ड सो हामी फेरि पनि भिडियोहरू लिएर आउने नै छौँ के भन्न लाइक हुन्छ नि सिज पिन्चिङ मी पिन्च गरिरहेको छ या ओके सी यू गाइज हजुरहरूलाई जस्ट बोर लागेन थोरै भयो नि हल्का इन्जोयमेन्ट भयो भने प्लिज मेरो च्यानललाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला एन्ड प्लिज डु सपोर्ट अस थ्याङ्क यू बाई बाई